हेलो सबैजनालाई नमस्ते हैन। अहिले म चाहिँ यतातिर छु। गुड मर्निङ कल्पा, नमस्ते कल्पा भन्नुपर्छ। कल्पा फर्स्टबाट गएको हैन। दामी हुँदैछ यतातिर, दामी रहेछ भनौँ। यो ठाउँ चाहिँ टुरिस्टहरू यति धेरै हुनुहुँदैछन् क्या यतातिर आउनुहुँदैछन्। भवालै लाग्यो मलाई पनि हैन। हजुरहरूलाई कस्तो लाग्यो हैन यो ठाउँ? सबैजनाले टक्क प्रतिक्रिया दिन नबिर्सनु होला। दामी रहेछ।